हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि म आज सानो तपाईहरुको सामु भिडियो क्लिप बनाउन गइरहेको छु र आजको भिडियो चाहिँ पठाउ ट्युटोरियल सानो क्लिप हुनेछ र यो चाहिँ किनभने आज फर्स्ट टाइम पठाउ राइडरमा जोइन गरेको छु र आज नै पठाउ राइड गर्न गइरहेको छु अनि यो चाहिँ मेरो स्कुटी पठाउको लागि एप्रिला SR 150 सबैजनाले भन्ने गर्थ्यो यस्तो स्कुटीमा नि पठाउ गरेर फाइदा हुन्छ भन्दो रहेछ त्यही भएर हेर्दै जाउँ कस्तो हुन्छ मलाई चाहिँ पठाउ रिक्वेस्ट आइसक्यो मैले कल गरिसकेर सबै लोकेसन सबै पिकअप गर्नुपर्ने ठाउँ पत्ता लगाएर अब चाहिँ म चाहिँ फर्स्ट राइड गर्न गइरहेको छु लेट्स सी कस्तो हुन्छ फर्स्ट डेको फर्स्ट राइड सामान पुर्याउनु पर्ने ट्रिप पर्यो अहिले एकछिनमा लिन आउँदै हुन्छ तिमी हो हाम्रो नानी पठाउको पहिलो कमाई फर्स्ट डे फर्स्ट राइड 114 उठेको थियो यहाँ चाहिँ 140 दिनुभएको रहेछ तपाईँ हो हामी जानुपर्ने कता भन्नु थियो कङ्गपु चोक नेभिगेसन हेर्नुपर्छ ल बस्नुहोस् आज पठाउ म पहिलो दिन क्या तपाईँ चाहिँ मेरो पहिलो प्यासेन्जर हुनुहुन्छ क्या आज फर्स्ट डे अनि फर्स्ट प्यासेन्जर तपाईँ त्यही भएर यसो सानो भिडियो बनाउँदै हिँडिरहेको छु यसो सानो भिडियो क्लिप बनाउँदै हिँडिरहेको छु हिँड्न खोजेको खै हजुर नै छ अहिले मेरो लादेन लामा छ युट्युब च्यानल ठुलो त छैन त्यतिकै आयो त्यतिकै नि तपाईँ तामाङ कताको नुवाकोटको ए मेरो उता पूर्व शङ्खसभा हामी उता रसुवा माथि लाङटाङतिर गइरहन्छ क्या ट्रिपिङ गर्छु नि त उसमा सिजनमा बाटो छैन क्या बाटो त नि अट्दैन क्या ल जान्छ होला सायद अलिक केयर गर्नुहोस् नेपालको बाटो यस्तो कहिले खनेर राख्छ त्यो बन्नलाई महिनौ दिन लगाइदिन्छ अब यत्रो सानो बाटो पनि त्यही पनि इन्ड्राइभ खोला छैन पठाउ मात्र पठाउ अलिकति सेफ हो नि त भन्नाले हो क्या अब पठाउ चाहिँ नेपाली हो नि त नेपाली नै बनेको अनि यताउति केही इनकेस केही भइहाल्यो भने गभर्मेन्टले हेर्छ क्या यताउति इन्सुरेन्स यताउति इन्ड्राइभमा हेर्दैन नि त तपाईँ चढ्नेलाई पनि अलिकति भए पनि सेफ हामी चलाउनेलाई नै अलिकति भए पनि सेफ त सिधै हो सामाखुसी चोकतिरै हो कि भित्र छिर्नु पर्ने छ कतै थोरै बारी जाने त्यसपछि त्यो वासिङ छ नि त्यसमा त खतरा हाल्नुहुन्छ क्या अब
खतरा के भन्नु लभले अनुसारले कहिले जित्छ कहिले हार्छ यता सिधै तल कि यता सिधै पारि यो खम्बाको अगाडि एकसय नै 105 रुपियाँ 105 रुपियाँ हस् ल धन्यवाद ल 50 रुपियाँ आएछ डिस्काउन्ट आएछ क्या डिस्काउन्ट आएछ क्या त्यति पनि देखाइदिनु हो 50 रुपियाँ पो छैन रहेछ त माथि चेन्ज गर हुन्छ तपाईँ हो यताबाट निस्किन्छ तेल पनि सिद्धिन लागेछ 500 रुपियाँको तेल हाल्नु आजको अहिलेसम्मको कमाइले 1 2 3 4 5 156.29 तेलको हौ 500 रुपियाँको हाल्दैन 1 2 3 4 5 ल पठाउमा पहिलो दिनको पहिलो राइडिङ मजाले भइरहेको छ समय यस्तो आइसक्यो है अब एनी हाउ पैसा कमाऊ है यदि तपाईसँग पैसा छैन भने चाहिँ तपाईँ चाहिँ मुभ गर्न एकदमै गाह्रो के अब एकदमै आफूलाई स्वचालित राख्नलाई चाहिँ काम ठुलो सानो जे जस्तो भए पनि है अब पैसा चाहिँ एकदम इम्पोर्टेन्ट मनी इज भेरी इम्पोर्टेन्ट भइसक्यो है विदाउट मनी यु क्यान मुभ एनिवेयर है यस्तो आइसक्यो अब वर्ल्डमा त्यस्तै अब 95% ज्यादा मान्छेहरू चाहिँ विदाउट मनी दे कुडन्ट मुभ एनिवेयर होइन फेरि इङ्ग्लिस कडा गइरहेछ कि है त्यस्तै छ अब काम भन्ने कुरो जस्तो पनि गर्नलाई तयार हुनु पर्छ तर त्यो काम गरे बापत चाहिँ अब तपाईँ कतिको खुसी हुनुहुन्छ तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ क्या अब जस्ट होइन अब इट डजन्ट म्याटर क्या वाट्स काइन्ड अफ जब आर यु डुइङ होइन मान्छेहरू भन्ने गर्छ नि मनी इज नथिङ होइन भन्ने गर्छ नि तर मनी चाहिँ समथिङ एल्स क्या अब विदाउट मनी यु क्यान्ट मुभ एनिवेयर होइन यु क्यान्ट डु एनिथिङ क्या अब जस्ट अब कुनै कोही वर्ल्डमा यसो हामीले विचार गर्दाखेरि 95% ज्यादा मान्छे चाहिँ विदाउट मनी केही गर्न सकिरहेको छैन र 95% मान्छेहरू ज्यादा पैसाकै पछाडि दौडिरहेको हामीले देखिरहेका छौँ र देखिरहेकै छौँ अब कुनै केसमा होला अब विदाउट जति मनी पैसा भए पनि अब तपाईँले केही गर्न सकिरहेको छैन होइन अब के बोले भाइ के बोले के छ थाहा बोले त्यस्तो छ तर म्याक्सिमम अब विदाउट मनी चाहिँ एकदमै गाह्रो नै छ संसारै चल्न एकदमै गाह्रो नै जस्तो छ क्या अब यदि तपाईँसँग खाली समय छ र तपाईँ खाली समयलाई सदुपयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो पठाउ राइडर्स एप
यो चाहिँ एकदमै तपाईँको फ्री टाइमलाई युटिलाइज गर्ने प्लस इन्कम पनि गर्न सक्ने एकदमै राम्रो प्लेटफर्म रहेको छ। जस्ट तपाईँसँग साधन चाहियो अनि साधनसँग सम्बन्धित लाइसेन्स अनि बिलबुक सबै भेरिफाई रिन्यू भएको आधिकारिक चाहियो। त्यसपछि तपाईँ पठाउ राइडर बनेर तपाईँले राम्रो फुल टाइम अथवा पार्ट टाइम पनि तपाईँको टाइमलाई युटिलाइज गर्न सक्नुभयो अनि प्लस तपाईँले इन्कम गरेर तपाईँको यताउति केही गर्नको लागि केही थप सहयोग मिल्छ। राम्रै कमाइ गर्दो रहेछ। अब त्यहाँ पठाउ एप्सले एभ्री डे एभ्री 30 मिनट्समा चाहिँ ऱ्याङ्किङ गर्छ क्या। अब त्यही ऱ्याङ्किङ कसले कति इन्कम गरेछ भनेर ऱ्याङ्किङ गरेर आउँछ। त्यसमा यसो हेर्दाखेरि नर्मल्ली 4000 5000 एकदम मजाले खट्नेहरूले मजाले कमाइरहेको हामीले देख्न सकिन्छ। त्यसैले तपाईँ पनि इच्छुक हुनुहुन्छ भने चाहिँ केही हिचकिच नमानिकन टक्क मैले मेरो टाइमको सदुपयोग गर्नुपर्छ भनेर त्यस्तो सोच राखेर तपाईँ पठाउ राइडर जोइन गर्नुभयो भने एकदमै राम्रो छ। अलिकति अब अभियसली दिनभरि बाइकमा घुम्दा अलिअलि थाकिने अनि अब बाटोघाटोहरू खासै थाहा नभएर अलिकति कन्फ्युज हुने त्यो त हुन्छ। तर बिस्तारै चलाउँदै गएपछि बानी बसेर नि टक्कै हुँदो रहेछ। ठाउँ अनुसार अब टक्क कहाँबाट पिकअप गर्नुपर्ने कहाँ ड्रप गर्नुपर्ने सबै। अनि अब सामानको कोही कस्टमरहरूले चाहिँ फेरि सामान पुऱ्याउनु पर्ने त्यस्तो पनि हुँदो रहेछ। त्यो टक त्यो समस्या नहुने हुँदो रहेछ।